नमस्कार आदरणीय दर्शकबिन, सडकमा एकदमै कराउने चिच्याउने जनताको आवाज लिएर बारम्बार हप्ताको तिन चार चोटि हिरासत पस्ने विप्लव खड्का, जसलाई लछार पसार गरेर धेरै लट्ठी पनि खानुभएको छ, उहाँसँग हामी यो महँगीको विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ। नमस्कार, धन्यवाद। र अब ठ्याक्कै हो, तपाईँहरू सडकमा आन्दोलन गर्दै सुन्नु सुन्नु, तपाईँको एउटा कुरा रोके, जसरी तपाईँले मेरो परिचय दिनुभयो, हामी चाहिँ चिच्याउने भन्नुभयो नि, हामी चाहिँ सुन्नुहोस् न, हामी चाहिँ यो बहिरो, यो कान नसुन्ने, जनताको आवाज नसुन्ने, जनताको जनभावना नबुझ्ने सरकारलाई खबरदारी र यो नसुन्नेलाई चिच्याइ चिच्याइ आवाज उठाउने आवाजविहीनहरूको आवाज बन्न खोजिरहेका हौ, बनेका पनि छौँ। त्यो चिच्याउँदाखेरि तपाईँ धेरैचोटि हिरासत गर्नुभयो, हिरासत तपाईँको जनताको आवाज सुनेको छ त अहिले, जनताको आवाज, जनताको जनभावना, जनताको भावना बुझ्थ्यो भने दसैँको मुखैमा यस्तो महँगी बढाउँथ्यो त? एउटा नेपाल आयल निगम कसको मातहतमा चल्छ? नेपाल सरकारको मातहतमा। तर नेपाल सरकारको प्रधानमन्त्री पुष्पकमल दाहालज्यू भन्नुहुन्छ, मलाई त थाहै थिएन महँगी बढेको, मलाई त कुराकानी नै भएन, मसँग सल्लाह भएन। भनेपछि के यहाँ मजाक चल्दैछ कि यो राष्ट्र प्रधानमन्त्रीको मातहतमा चल्दैन? यो राष्ट्र कसको हातमा चल्दैछ? के माफियाकरण भइरहेछ राष्ट्रमा अहिले? पेट्रोलियम पदार्थमाथि माफियाकरण भइरहेछ, प्रधानमन्त्रीभन्दा ठुलो आज माफियाहरू भए, के हुँदैछ त? यसको जवाब, यसको प्रष्ट अभिव्यक्ति नेपाल सरकारले जनतामाझ प्रष्ट पार्न आवश्यकता छ। प्रधानमन्त्रीले भन्नुभयो त, हामीलाई थाहै थिएन भनेर घटाउनु भयो त मन्त्री परिषदबाट। मैले तपाईँको आज यो राष्ट्र कसले चलाइरहेको छ त? आज यो राष्ट्र प्रधानमन्त्रीको हातमा छ कि केही कोही माफिया, स्वास्थ्य माफियाको हातमा छ कि होइन, तपाईँको शिक्षा माफियाको हातमा छ कि कृषि माफियाको हातमा छ कि, कसको हातमा आज सरकार चल्दैछ त? पेट्रोलियम माफिया के अरू भएर प्रचण्डज्यूसँग सरसल्लाह कुराकानी नभएर एकैचोटि पहिलाको भन्दा कयौँ गुणा, दस गुणा, बाह्र गुणा बढ्छ त एकैचोटि? प्रधानमन्त्रीज्यूसँग सल्लाह नभएर आज बस्न लुक्न खोज्ने, आज जनताले यदि आवाज नउठाएको थियो भने, आज जनताले सामाजिक सञ्जालमा विद्रोह गर्ने गरी आवाज नउठाएको थियो भने, आज जनताले हरेक ठाउँबाट महँगी बढ्यो, जनताको ढाँस सेट्ने भनेर आवाज नउठाएको थियो भने, आज यो सरकारले जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो, यो कायम हुने थियो, आज जनताको अगाडि घुँडा टेक्न बाध्य भयो सरकारले, घुँडा टेक्यो होइन तपाईँहरू, त्यही त हो नि। आज नयाँ दलहरूले संसद बहिष्कार गरे, जनताहरूको आवाज सुनेपछि संसद बहिष्कार गर्न नयाँ दलहरू बाध्य भयो नि त। तर आज जनता नबोलेका थियो भने, युवाहरू आवाज सशक्त ढङ्गले नबढाएको थियो भने, आज के मूल्य वृद्धि घट्थ्यो त? तपाईँहरू पनि सडकमा जाने तयारीमा हुनुहुन्थ्यो, फिक्स हामी तयारीमा थियौँ, हामी बिसौँजना खेलाडीहरू, हामी सयौँजना युवाहरू, हामी संसद भवनको ब्यारिकेड तोड्न तयार थियौँ, बालुवाटारको ब्यारिकेड तोड्न तयार थियौँ, तयारी थियो नि त। किन हुन्न? आज जनताबाट निर्वाचित प्रधानमन्त्रीहरू, जनताबाट निर्वाचित भएका सांसदहरूले चुनिएका ती प्रधानमन्त्री मन्त्रीहरू, ती मन्त्रीहरूले तोकिएका ती डिजीहरू, जो जनताका आशे पासे नभई नेताका आशे पासे र भरौटे बन्न तयार भएका छन्, उनीहरूलाई हामी आज जोरदार जवाफ दिनेवाला थियौँ। हामी आयल निगम भित्र छिर्न तयार थियौँ, हामीले सामाजिक सञ्जालबाट भनेका थियौँ, यदि जनताको ढाँड सेक्ने काम गरिन्छ, भाउजूहरूका, आन्टीहरूका, छोराछोरीका इच्छा पूर्ति गर्नका लागि साडी, कोट प्यान्ट र दाउरा सुरुवालका निमित्त जनताको दसैँमा खाने एक साग मासु भातलाई बन्देज गरिन्छ भने जनताहरू चुप लागेर बाँच्नेवाला छैनौँ भनेर हामी आवाज उठाएका कारणले गर्दा सरकार डरायो, देख्नु भएन, सरकार डराएकै कारणले आज हामीले बेलुका विभिन्न सशक्त ढङ्गका कार्यक्रमहरू घोषणा गरेका थियौँ। हामीले मात्र होइन, विभिन्न राजनीतिक दलका नेतृत्वहरूले, विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूले, विभिन्न राजनीतिक सङ्गठनका, अपोजिसन सङ्गठनका व्यक्तित्वहरूले आवाज उठाउने कोसिस गर्नुभएको थियो। तर आज सरकारमा भएका सरकारवादी दलहरूका केही आसेपासे भरौटेले किन आवाज उठाएनन्? के उनीहरू नेपाली होइनन्? के उनीहरूको घरमा चुलो बल्दैन? के उनीहरूले बाइकमा पेट्रोल हाल्दैनन्? यो प्रश्न सम्पूर्ण जनतामा छ। अब ठ्याक्कै के भन्नुहुन्छ विप्लवजी? अब फिर्ता त लिइसक्यो, तर मार्केटमा यसलाई हामीले धन्यवाद दिएका छौँ। यो धन्यवाद मैले मेरो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत दिएको हो।
यो धन्यवाद एउटा सरकारलाई हैन, यो धन्यवाद जनतालाई हो। आज तपाईहरुको एउटा स्ट्याटसले, आज तपाईहरुको हरेक आवाजले, आज तपाईहरुले बोलेका ती बुलन्द शब्दहरुले गर्दा आज हामीले मूल्यवृद्धि भएको 24 घण्टा भित्रै सरकारले आफ्नो त्यो घोषणालाई फिर्ता लिएको छ। यो तपाई हाम्रो जनताको पावर यसलाई भन्छ, लोकतन्त्र यसलाई भन्छ। आज तपाई हामी यसै गरी सधैँ आवाज उठाउने हो भने भने यी पुँजीपतिहरू, यी सामन्तवादीहरू, यी घुसखोरीहरू, दलालहरू, पुँजीवादी हाबी गर्ने यी व्यक्तित्व, यी नेताहरूलाई हामी प्रास्त पार्न सक्छौँ। हामी यो देशलाई अन्य देश जस्तो हामी तपाईँ हाम्रो जिडिपी रेट बढाउन सक्छौँ, पर क्यापिटा इन्कम बढाउन सक्छौँ, यी क्यापिटलिस्टहरूलाई हामी प्रास्त पार्न सक्छौँ। बुझ्नुभयो? आज तपाईँ हाम्रो एक नेपालीको भागमा 71,000 रुपियाँ ऋण थुप्रिसक्यो। तपाईँ हाम्रालाई कति यो दर्दनाक र पीडाको कुरो हो र तपाईँ हाम्रालाई कति लाजमर्दो कुरा हो। आज एसियामा टप 20 पर्न थालिसक्यो भ्रष्टाचारमा नेपाल। भनेको तपाईँ हामीलाई, तपाईँ हाम्रो खुन पसिनाको रेमिटेन्सलाई आज यी नेताहरूले भ्रष्टाचार गर्नका निमित्त, आफ्ना बुढीहरूको साडी, महँगा महँगा साडी किन्नका निमित्त, आफ्ना छोराछोरीलाई रातो बङ्गला बुलानीन कण्ठमा पढाउनका निमित्त, आफ्ना छोराछोरीलाई बेलायतको शिक्षा, अक्सफोर्डको शिक्षा दिलाउनका निमित्त, आफ्ना छोराहरूलाई सिबिआर 600 S23 अल्ट्रा, iPhone 15 Max Pro चलाउनका निमित्त जुन आफ्नो दलाली र भ्रष्टाचारी अगाडि बढाइरहेका छन् आफ्नो व्यक्तिगत, त्यसका विरुद्ध सबै जनता तपाईँहरू त निकै निराश हुनुहुन्छ होला। आज तपाईँ हिरासत जानलाई एकदम तयार भएर आन्दोलन गर्ने त्यो किसिमको मुड बनाउनु भएको थियो जनताको लागि, तर तपाईँहरूलाई चाहिँ आज आन्दोलन गर्न दिएन नि त सरकारले, एकैछिन बिर्ता दियो। कोही पनि व्यक्ति हिरासत जाँदैमा, कारागार जाँदैमा डराउने भन्ने हुँदैन। हेर्नुहोस्, किन डराउँदैन भन्दा उसले निस्वार्थ भावनाले सत्यको बाटो, नेल्सन मण्डेला 27 जेल बस्नु भएको थाहा होला नि तपाईँलाई। यो तपाईँ कतिचोटि हिरासत, सुन्नुहोस् थाहा, म 25 हिरासत भइसक्यो, आज 26 हुन्थ्यो होला है, म एकपटक कारागार भइसकेँ। 2600-2700 पटक पनि हुनसक्छ, किनकि हामी यो राज्यको जुन राज्यद्रोह भइरहेछ यसलाई प्रास्त पार्नुपर्छ भनेर हामी आवाज उठाइरहेछौँ नि त। आज जसरी म एउटा सानो प्रश्न तपाईँ दिन चाहन्छु, विमल घट्टी मगर अस्ति बेलुका उहाँ विदेश पलायन हुनुभयो, योभन्दा दर्दनाक र पीडाको कुरो नेपाली राष्ट्रिय फुटबल टोलीलाई र नेपाली खेल समर्थकलाई एकदमै चिन्ताजनक विषय छ। तपाईँको एउटा खेलाडी जसले अन्डर 19 साउथ एसियन कप जिताउन एउटा धेरै ठुलो योगदान पुगाएका थिए, तर ऊ जस्तो खेलाडी आज विदेशको एउटा क्लबमा खेल्न, एउटा विदेशमा काम गर्न जान पाउँदा हामी कतिको पीडामा छौँ त। आज ऊ मात्र होइनन्, विमल घरती मगर मात्र होइनन्, तपाईँको धेरै जस्ता खेलाडीहरू विदेश पलायन भयो नि त, कतिले त विषय पाएको छैन। सुन्नुहोस् न, तपाईँको आज 19th एसियन गेममा, साउथ एसियन गेममा कराँतीमा सबैभन्दा 16 पदक बढी ल्याउने भनेको नेपाल कराँती हो, कराँतीले हो, नेपालमा कराँतीले ल्याएको थियो। तर आज ती कराँतीका सम्पूर्ण पदक विजेता खेलाडीहरू लगभग अस्ट्रेलिया पलायन भएका छन्। योभन्दा चिन्ताको विषय हामीलाई के छ त, हाम्रो भविष्य के यो राष्ट्रमा सुनिश्चित छ त? हाम्रो भविष्य आज कसको हातमा छ भन्दा, एउटा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव जो पुँजीपतिहरूको चाकडी गरेर बनेको छ, नेपाल कराते महासङ्घका अध्यक्ष, नेपाल कराते महासङ्घका सचिवहरू, पदाधिकारीहरू जो राजनीतिक दलको नियुक्तिमा आएका छन्, जो पार्टीको चाकडी गरेर आएका छन्, एन्फाभित्र राजनीतिक छ, क्यानभित्र राजनीतिक छ, विभिन्न महासङ्घ सङ्घभित्र राजनीतिक छ, भने आज खेलाडीले कसरी यो देशमा आफ्नो भविष्य सुनिश्चित पार्न सक्छ त? एकदमै चिन्ताजनक विषय छ क्या यो। तपाईँको मूल्य वृद्धिमा मात्र हामी नजाउँ क्या, मूल्य वृद्धि यिनीहरूले गर्छन् राख्छन्, यो त भइरहेछ। अझै खेलाडीहरू जो यो राष्ट्रलाई विदेशमा चिनाएछन्, प्रधानमन्त्री पुष्पकमल दाहाल, शेरबहादुर देउवा, तपाईँको केपी शर्मा ओलीले यो देशलाई चिनाएको छैनन् क्या। यो देशका राष्ट्रिय खेलाडीहरू जसले खुन पसिना र मेहनतले, सत्यको भावनाले यो राष्ट्रको नाम म विश्वसामु चिनाउँछु, म मेरो प्रतिभालाई विश्वसामु चिनाउँछु,
म नेपाली हुँ, नेपाली हुनमा गर्व गर्छु, रातो र चन्द्र सूर्यको झण्डालाई बोकेर विश्व सामु नेपाललाई अझै चिनाउँदै जान्छु भन्नेहरूको मन चित्त सदैव दुख्ने गरेको छ। यो आगामी दिनमा नहोस्, यसका लागि हामी खेलाडीहरूका लागि सदैव सशक्त आवाज उठाउने तयारी गर्छौँ। हामी राष्ट्रिय खेलकुद परिषदभित्र हामी कालो खेलाडी भनेर चिनिन तयार छौँ त्यहाँका पदाधिकारीहरूको लागि, किनकि हामी खेलकुदभित्र भइरहेको माफियाकरणलाई अन्त्य गर्नेछौँ, हामी यसभित्र भइरहेको भ्रष्टाचारलाई अन्त्य गर्नेछौँ, हामी सम्पूर्ण खेलाडीहरू अब एकजुट भएर अगाडि बढ्नेछौँ। हस्, थ्याङ्क यू सो मच। हस्, धन्यवाद तपाईँलाई पनि। केही महत्त्वपूर्ण समय मेरा अभिव्यक्तिहरू सम्पूर्ण जनमानस, जनता, युवा साथीभाइहरूको समक्ष राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू पनि सजग बन्नुहोस्, तपाईँहरू पनि आवाज उठाउनुहोस्। आज तपाईँहरूको एउटा आवाजले सरकारले आफ्नो निर्णय फिर्ता लिएको छ, तपाईँहरूलाई धन्यवाद व्यक्त गर्छु। यसै गरी विभिन्न यस्ता यी सरकारका घोटालाहरू, सरकारले गर्ने विभिन्न मूल्यवृद्धिहरू, सरकारले गर्ने विभिन्न स्वाधीनता र राष्ट्रियता विरुद्धका गतिविधिहरूका विरुद्ध आवाज उठाउनुहोस्। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। नमस्कार।